पहिला सुरु जात्रा भनेपछि सबसे पहिला दिमागमा के आउँछ तिम्रो जो तिमीले एक्सपीरियन्स गरेछ जात्राहरु मैले अहिलेसम्म गएको छैन म जात्रामा सहभागी भएको छैन जो काठमाडौँमा बस्नुभयो हुर्किनुभयो उहाँहरूको लागि त जात्रा भनेको एउटा लाइफसँग जोडिएको आफ्नो जीवनसँग जोडिएको एकदम अभिन्न अङ्ग सम्झनाहरू भनौँ न त्यो भयो जो उपत्यका बाहिर काठमाडौँ बाहिरबाट काठमाडौँ आउनुहुन्छ अथवा त्यहाँ बस्नुहुन्छ होइन उनीहरूको लागि पनि जात्रा भन्ने बित्तिकै एक हिसाबले काठमाडौँमा विभिन्न खालका जात्राहरू मनाइन्छन् भन्ने खालको एक खालको कन्सेप्ट चाहिँ हुन्छ होइन सो म काठमाडौँ बाहिर जन्मियो हुर्किएको भएको हिसाबले पनि म भर्खरै बुझ्दैछु र त्यो जात्रामा सहभागी हुने अवसर चाहिँ मैले पाएको छैन अहिलेसम्म तर पनि जुन जसरी मनाइन्छ जुन लेभलमा मनाइन्छ र जसले चाहिँ ती जात्राहरू जसरी नेपाललाई इन्टरनेसनल लेभलमा पनि रिप्रेजेन्ट गरिरहेको छ त्यो चाहिँ एकदम अमेजिङ छ सो यही भन्दा अब आज एकदमै हरेक दिन जस्तो केही न केही हाम्रो एउटा स्पेसल डे हुने गर्दछ एउटा हामी यति रिच छौँ कला संस्कृतिमा होइन सो आज चाहिँ सेतो मच्छिन्द्रनाथको जात्रा हो यहाँहरूले आज फ्री हुनुहुन्छ होइन के गरी मनाऊ अथवा कहाँ जाउँ अथवा कोही बाहिरबाट साथीहरू आएका छन् भने पनि उनीहरूलाई कहाँ लैजाउँ अथवा बच्चाहरू छन् उनीहरूलाई कहीँ घुमाउन लाने अथवा केही प्लानमा हुनुहुन्छ भने पनि यहाँहरूले चाहिँ सेतो मच्छिन्द्रनाथको जात्रामा आज जान सक्नुहुन्छ आजबाट सुरु हुँदैछ होइन हो सबिना मलाई चाहिँ एकदमै मनपर्छ यो एक्सपिरियन्स चाहिँ अघि न हामीले सुरुमा ब्रेकमा जानु अघि नै कुरा गऱ्यो हाम्रो कल्चरले जसरी नेचरलाई प्रायोरिटाइज गर्छ यसलाई प्राथमिकता राखेर यसको भूमिका जुन हामीले चाहिँ हाम्रो हरेक दिनमा चाहिँ कति ग्रेटफुल हुनुपर्छ नेचरप्रति हामी भन्ने जुन सम्झनाहरू गराउँछ त्यसको ब्युटी नै छुट्टै छ र सेतो मच्छिन्द्रनाथको कुरा गर्दाखेरि म आफै चाहिँ जात्राको पार्ट पनि भएको छु र यो गड अफ रेन जुन भनेर हामीले यसलाई सेलिब्रेट गरिरहेको छौँ यसको विशेषता पनि छुट्टै छ हामी जुन वर्षालाई पूजा गर्नुपर्छ सेतो त मच्छिन्द्रनाथसँगको पूजा सँगसँगै जसरी वेलकम गर्छ पुरा प्रोसेस हुन्छ होइन एक दिन चाहिँ कसरी रथ एउटा ठाउँबाट अर्को ठाउँ जान्छ फेरि अर्को दिन सबैजना कसरी आएर चाहिँ त्यसलाई लिएर जाने अनि जेनेरेसन टु जेनेरेसनदेखि त्यो पास गरेर आएको कल्चर पनि हुन्छ त्यसमा कस्तो राम्रो सिग्निफिकेन्स जोडेर चाहिँ हामीले चाहिँ हाम्रो त्यो कल्चर पास गरिरहन्छ र मलाई चाहिँ जात्रा किन पनि रमाइलो लाग्छ काठमाडौँको जात्रा हुँदाखेरि र सेतो मच्छिन्द्रनाथ कोइन्सिडेन्टली चाहिँ मैले सेतो मच्छिन्द्रनाथ जात्राको नै जहिले एक्सपिरियन्स गराएको छु र यही एक्सपिरियन्स कुरा गर्दाखेरि मलाई जति धेरै सम्झना आइसकेको छ त्यसमा धेरै कुरा गर्नु छ तर हामीसँग एउटा भिडियो पनि छ अलिकति सेतो मच्छिन्द्रनाथको बारेमा अझै थाहा पाउनको लागि र परम्पराहरू चाहिँ जुन धेरै हामीले गुमाइसकेका छौँ लोप हुँदै गएका छन् हामीले नयाँ जेनेरेसनलाई नभनेको कारणले पुस्तान्तरण नगरेको हिसाबले तर जात्राहरूमा चाहिँ एकदमै धेरै युवाहरूको सहभागिता रहने गर्दछ र जमलको पाठशालाबाट सुरु हुन्छ तिन दिनसम्म चल्छ असन इन्द्रचोक लगायत विभिन्न भित्री कोर एरियाहरूमा घुमाइन्छ रथलाई होइन र यो काठमाडौँमा हाम्रो रातो सँगसँगै रातो मच्छिन्द्रनाथको पनि जात्रा हुन्छ होइन त्यो चाहिँ वैशाखतिर हुन्छ त्यो साइत निकाल्नुपर्छ त्यसको चाहिँ स्पेसिफिक यति दिन भन्ने छैन लामो समयसम्म पनि चल्छ त्यो साइत अनुसार हुन्छ र सेतो मच्छिन्द्रनाथ चाहिँ तिन दिनसम्म चल्छ र अब यसमा पनि विभिन्न किंवदन्तीहरू कथाहरू जोडिएका छन् विशेष गरी अब च्यापुले खेत खन्दा मूर्ति भेट्टाए र त्यसलाई घरमा लगेर राखे र त्यस्तो राखेको ठाउँबाट चाहिँ जति धेरै अन्नहरू निकाल्दा पनि कहिले सकिएन अन्न भण्डार नै सकिएन त्यस हिसाबले त्यहाँदेखि पूजा गर्न थालियो त्यही भएर अन्न र त्यो सहकालको देवता भनिन्छ पूजा गरिन्छ भन्ने हिसाबले पनि हामीले स्टोरीहरू यसको पछाडिका सुन्दै आएका छौँ हो अनि यही सेतो मच्छिन्द्रनाथ मनाउँदाखेरि चाहिँ हाम्रो नेवार समुदायदेखि ल्याएर सबैजनाले चाहिँ जसरी यसलाई मनाउनुहुन्छ यसबाट चाहिँ हामीले चाहिँ कसरी पास अन गर्छौँ भन्ने कुराहरू पनि आउँछ किनकि यसमा चाहिँ हामीले गड अफ रेनलाई सेलिब्रेट गरिरहेको छौँ गड अफ रेनलाई सेलिब्रेट गर्दा गर्दाखेरि चाहिँ हामीले चाहिँ हरेक दिनमा चाहिँ जुन क्लाइमेट चेन्जको पनि हामी विशेषता जोडिरहेको हुन्छौँ कि समयसँग चाहिँ मोडर्न टाइम र पल्युसनले गर्दाखेरि जुन चिजहरू कतै न कतै लुप भइरहेको समयमा चाहिँ यी यस्ता जात्राहरूलाई र यो फेस्टिभल्सहरूले चाहिँ हामीलाई कहाँ पनि जनाउँछ भन्दाखेरि चाहिँ हामीले नेचरलाई दिन सक्ने इम्पोर्टेन्स र यसलाई दिनुपर्ने प्राथमिकताको बारेमा र यदि यो नेचरै भएन भने पानी नै वर्षा हुने टाइममा वर्षै भइदिएन चिसो हुने टाइममा चिसै भइदिएन गर्मी हुने समयमा गर्मी नै भइदिएन भने हामी कसरी चाहिँ अघि बढ्न सक्छौँ नेचर नै नेचरको साथ राम्ररी भएन भने यो फेस्टिभल्सहरू जात्राहरूले चाहिँ एउटा कतै न कतै चाहिँ त्यो जात्राहरू पनि एउटा बिलिफ पनि हो कि जात्राहरू मनाउँदाखेरि चाहिँ यदि नेचरबाट हामीबाट चाहिँ हामी
ह्युमनले त एकदमै ओभर एक्सप्लोइट गरेछ नि त संसारलाई चाहिँ त्यो एक्सप्लोइटेसन कतै न कतै हामी माफी मागेर चाहिँ यो सेतो मचिन्द्रनाथको आज चाहिँ हामी यो फेस्टिभललाई सेलिब्रेट गर्दाखेरि चाहिँ सबैहरू जता जताबाट सेलिब्रेट गर्दै हुनुहुन्छ आफ्नो रुट पनि यही हिसाबले चाहिँ प्लान गर्नु होला यदि तपाईँ दरबार माग जमल एरिया साइड जाँदै हुनुहुन्छ भने तपाईँ त्यही हिसाबले आफ्नो आजको रुट पनि प्लान गर्न सक्नुहुन्छ र प्लान गर्दा गर्दा चाहिँ इन्जोय पनि गर्नुहोस् यदि अहिलेसम्म जात्रा हेर्नु भएको छैन सबिना जस्तै एकचोटि चाहिँ जात्राको एक्सपिरियन्स चाहिँ गर्नुपर्छ तपाईँहरू पक्कै पनि जात्रा हेर्न जानु होला।